हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज हामी अनबक्सिङ गर्न रहेको छौँ किबोर्ड, गेमिङ किबोर्ड जुन रहेको छ जेब्रोनिसको तडबाट आउने K700 किबोर्डको नाम रहेको छ। यो एकदम राम्रो किबोर्ड रहेको छ गेमिङको लागि। यसमा 7 RGB कलर रहेको छ। यसको मात्र मूल्य जम्मा 1500 रहेको छ। त आज हेर्न सक्नुहुन्छ तपाईँले किबोर्ड। र अब यसलाई अनबक्सिङ गरौँ। हो, अनबक्सिङ त राम्रोसँग दिइरहेको छ। यसलाई यसमा खाली बट्टा मात्रै हो, त्यसैले यसलाई साइडमा राखौँ। यो पनि खाली बट्टा मात्रै, साइडमा राखौँ। अब प्लास्टिक यो खोलेर यो किबोर्डतिर जाउँ। किबोर्ड पनि एकदम सफ्ट रहेको छ। यसको वायर एकदम लामो छ, सफ्ट रहेको छ। यसको RGB कलर पनि म देखाउने छु, त देख्न सक्नुहुनेछ। यहाँनिर म यसको लाइट खोल्नेछु। यसमा 7 डिफ्रेन्ट लाइट छ, देख्नु होला, हेर्नु होला। सेभेन डिफ्रेन्ट लाइट छ, राम्रो एकदम। र नाइटमा खेल्दाखेरि हजुरले फुल मोड भिजन देख्नु छ। आजको लागि यति गरौँ, धन्यवाद।